हेलो नमस्ते मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज हजुरहरू सामु एनसीएपी क्र्यास टेस्टको बारेमा भन्न गइरहेको छु। एनसीएपी भन्नाले न्यू कार एसेसमेन्ट प्रोग्राम हो, जसमा नयाँ गाडीहरू कतिको सुरक्षित छ भनेर क्र्यास टेस्ट गरेर टेस्ट गर्ने गरिन्छ। विश्वका विभिन्न क्षेत्रहरूमा विभिन्न एनसीएपी छन्, जस्तै युरो एनसीएपी, ग्लोबल एनसीएपी, युएस एनसीएपी आदि। यस एनसीएपीमा कारको क्र्यास टेस्ट गरेर थुप्रै प्रोटोकल र रेटिङहरू गर्छन्। एनसीएपी टेस्टिङ गरेर नयाँ कारहरूको क्र्यास टेस्टमा डमी पुतला कारभित्र राखेर दुर्घटनाको सिमुलेसन गर्ने गर्छन्, जहाँ एउटा गाडी अर्को कार ब्यारियर वा पोलसँग एउटा लिमिटेड स्पिडमा एक अर्कामा क्र्यास गर्ने गर्छन्। क्र्यास टेस्टले सवारी साधन र डमी यात्रुलाई भएको क्षति र चोटको आधारमा साथै सुरक्षा सुविधाहरू र फिचर्स प्रभावकारिताको मेजर गर्दछ। दुर्घटना परीक्षण नतिजा सवारी साधनलाई स्टार रेटिङ तोक्न प्रयोग गरिन्छ, 0 to 5 स्टारसम्म। यसले विभिन्न प्रकारका दुर्घटनाहरूमा प्रदान गर्ने सुरक्षाको स्तर सङ्केत गर्दछन्। कस्तो टेस्टहरू गर्दो रहेछ, म तपाईहरू सामु मोटामोटी क्र्यास टेस्टिङको बारेमा भनिदिन्छु। लु हेरौँ। पहिलो, फ्रन्टल इम्प्याक्ट टेस्ट। यसमा सवारी साधनको स्पिड 64 किलोमिटर पर आवरमा ब्यारियर वा कुनै अब्जेक्टमा टक्कर गराउने गर्छ। त्यस्तै साइड इम्प्याक्ट टेस्टमा सवारी साधनको गति 50 किलोमिटर प्रति घन्टाको हुन्छ र पोल र अब्जेक्टमा टक्कर गरेर टेस्ट गरिन्छ। अर्को, वाइप प्लेस टेस्ट। यस टेस्टमा 32 किलोमिटर प्रति घन्टाको गतिमा दुई सवारी साधनहरू बीचको पछाडिको भागमा टक्कर गरिन्छ र ड्राइभर र अगाडि यात्रुको घाँटी र मेरुदण्डको सुरक्षा साथै हेडरेस्ट र सिट बेल्टको पर्फर्मेन्सलाई दर्शाउने गरिन्छ। अब आयो अर्को, पेडेस्ट्रियन प्रोटेक्सन टेस्ट। यो टेस्टमा 40 किलोमिटर पर आवरको गतिमा सवारी साधन र पैदल यात्रु बीचको टक्राइलाई जनाउँछ र त्यस्तै केही कमन सेफ्टी फिचर सिस्टमहरूको पनि टेस्ट गरिन्छ। एयरब्याग। यो दुर्घटनाको समयमा मिलिसेकेन्डमा ब्यालुन जस्तो खुल्छ, जसले यात्रुहरूलाई गाडीभित्र वा बाहिर कडा वस्तुहरूबाट लाग्न जोगाउँछ। अर्को, सिट बेल्ट, जसले सिटमा बस्नेहरूलाई सिटमा सुरक्षा गर्दछ र यात्रुहरूलाई दुर्घटनाको समयमा बाहिर निस्किन रोक्छ। दुर्घटना भएको बेला चोटपटक कम गर्न मद्दत गर्दछ। इलेक्ट्रोनिक स्टेबिलिटी कन्ट्रोल (ESC). यो सिस्टमले ओभर स्टियरिङ वा अन्डर स्टियरिङका कारण अनकन्ट्रोल गाडीलाई कन्ट्रोल वा स्किड हुनबाट ड्राइभर र पेसेन्जरलाई जोगाउने गर्दछन्। अटोनोमस इमर्जेन्सी ब्रेकिङ (AEB). यस सिस्टम जसले ड्राइभरलाई आफ्नो अगाडिको सवारी साधन, पैदल यात्री वा अब्जेक्टबाट टक्कर हुनु वा पत्ता लगाई अलर्ट गराउँदछन्। यदि ड्राइभरले समयमा एक्सन वा रिएक्सन समयमा दिन सकिएन भने टक्करबाट बच्न वा कम गर्नलाई AEB ले अटोमेटिक ब्रेकिङ गर्न सक्छ। मलाई आशा छ कि यो जानकारीले हजुरहरूलाई NCAP क्र्यास टेस्ट के हुन् र यिनीहरूले सवारी साधनको सुरक्षा कसरी मेजर गर्छन् भन्ने बुझ्न धेरै थोरै मद्दत भयो होला। यस्तै गाडीहरूको ज्ञानवर्धक मन पर्यो भने लाइक गर्नुहोस् र यस्तै भिडियोहरू हेर्न मन लाग्छ भने सब्सक्राइब गर्नुहोस्। आजलाई यति, अर्को भिडियोमा फेरि भेटौँला।